स्कुलमा चाहिँ घडी लाएर नआउने तर चुनाव चिन्ह चाहिँ घडी परेको छ। म स्कुल क्याप्टेन भए भने न त स्कुलको गेटको अगाडि पानीपुरी चटपटेको ठेला नै ल्याउँछु, न त हप्तामा 3वटा शनिबार नै बनाइदिन्छु। म त केवल तपाईँहरूको समस्याहरूलाई मध्यनजर गरेर त्यसलाई सम्बन्धित निकायमा प्रस्तुत गर्छु। त्यसैले आफ्नो अमूल्य मतहरूको सही सदुपयोग गरेर घडी चिन्हमा मतदान गरिदिनु होला। हस्त, धन्यवाद। सर्वप्रथम त यहाँले मलाई मेरो केही 2 शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आज म यहाँ कुनै ठुलो भाषण भन्न आएकी होइन, न त आफूलाई सबैभन्दा राम्री भनेर देखाउन नै आएकी हुँ। म त केवल आफ्नो मनको भावना भन्न र तपाईँहरूको मन जित्नको लागि आफ्नो 2 शब्द भनाइराख्नको लागि उपस्थिति भएकी हुँ। म देवी विश्वकर्मा स्कुल क्याप्टेन पदको उम्मेदवार हुँ। हामी सबैजना एउटै विद्यालयका सदस्यहरू हौ, सँगै पढ्छौँ, सँगै खेल्छौँ, सँगै सिक्छौँ र सँगै रमाउँछौँ। त्यसैले आज म तपाईँहरूसँग कुनै ठुलो नेता बनेर होइन, आफ्नै विद्यार्थी, आफ्नै साथी, दिदी बहिनी बनेर एउटा सानो अनुरोध गर्न आएकी हुँ। म आफूलाई सबैभन्दा योग्य छु भनेर दाबी गर्दिनँ, तर एउटा कुरा भने म विश्वासको साथ भन्नेछु। यदि तपाईँहरूले मलाई यो जिम्मेवारी दिनुभयो भने म तपाईँहरूको यो विश्वासलाई कहिले पनि टुट्न दिने छैन। प्रिय महानुभावहरू, मलाई लाग्छ भोट भनेको केवल एउटा चिन्हमा छाप लगाउनु मात्रै होइन, भोट भनेको त एक सही व्यक्तिलाई जिम्मेवारी सुम्पिनु हो। त्यसैले तपाईहरूलाई म त्यो जिम्मेवारी निभाउन सक्ने व्यक्ति लाग्छ भने कृपया आफ्नो अमूल्य मत मलाई दिनुहोस्। यदि म तपाईहरूलाई योग्य, इमान्दार र जिम्मेवार लाग्छ भने कृपया मेरो पदको चिन्ह यानि कि स्केलमा आफ्नो अमूल्य मत मलाई दिनुहोस्। हेर त्यहाँ भित्र हेर केही छ कि हेर।
सर हाम्रो कति मत खस्यो अहिलेसम्म? अहिलेसम्म 36 मत खसिसकेको छ। ल यो पहिलो सदनमा 36 मत खस्यो। हाम्रो कति मत खस्यो? ल यो हाम्रो रातो सदनमा अहिलेसम्म 27 मत खस्यो। ल यहाँ पनि 36 मत, निलो सदनको पनि 36 मत खसेको छ। यहाँ हरियो सदनमा कति मत खस्यो सर? देवीकला मिस कति मत खस्यो? 31। अहिलेसम्म 31 मत खसेको छ यहाँ। ओ साथी हो बक्सा हराउला नि। छोडेर ए सकिन लागिसकेको छ त। लु अघि रुजु भइसकेको छ। लु यस्तो गर्न पाइँदैन। यसमा त नि मतदान अधिकृत सही नै छैन। यस्तो मतपत्रमा मत हाल्यो भने यो मत गनिँदैन, बदर हुन्छ। साइन गरेको मतपत्र दिनु भनेर मागेर आउनु। सम्पूर्ण उम्मेदवारहरूको उपस्थितिमा अहिले चाहिँ मतपेटिका चाहिँ यहाँ सिल हुने काम भइरहेछ। मतपेटिका सिल गर्ने काम भइरहेछ यहाँ अहिले। यहाँ सदनको नाम हाम्रो मतगणना कार्य अब यस पछाडिको बाँकी रहेको काम रहेको छ। निर्वाचन सम्पन्न भइसकेको छ। अब 3 बजेदेखि हाम्रो मतगणना कार्य सुरु हुनेछ। सम्पूर्ण उम्मेदवार र उम्मेदवारका प्रतिनिधिहरूलाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु। सुमन सरलाई उठाउनु अब। लु बढौँ अब। यताबाट जाउँ। अब मतपेटिका यहाँ खोल्ने कार्य भइरहेको छ। कस्तो मतलाई सदर र कस्तो मतलाई बदर भन्ने कुराहरू पनि यहाँ सरहरूले जानकारी गराइरहनु भएको छ। हरियो सदनको पनि यहाँ मतगणना सुरु हुँदैछ। र यहाँ रातो सदनको पनि मतगणना सुरु भयो। यहाँ स्कुल क्याप्टेन, सहायक क्याप्टेनको भइरहेछ। यहाँ निलो सदनको मतगणना भइरहेछ। चुनाव चिन्ह घडी 26। यो दोस्रो चरणको नतिजा हो। यस पछाडि हामी फेरि नतिजा लिएर उपस्थित हुनेछौँ। धन्यवाद। सुमन मेहता यसमा विजयी भएका छन्। भोलाले ल्याएको मत 25, कैलाशले ल्याएको मत 57, सबिना भारती भने सहायक कप्तानमा हलवाई भावना विक विजयी, तुलसा नेउपाने विजयी। 10मा विजयी गङ्गा जिमी। जम्मा प्राप्त मत संख्या रहेको छ 135। सन्तोष भारती विद्यालयको सहायक कप्तानमा निर्वाचित भएका छन्। प्रशान्त नेउपाने घडी चुनाव चिन्ह, प्रशान्त नेपाली आँप चुनाव चिन्हलाई, देवी विश्वकर्मा स्केल चुनाव चिन्हलाई 149 मत। देवी विश्वकर्मा विद्यालय कप्तानमा निर्वाचित भएको घोषणा गर्दछु। त्यसै गरी स्कुल ऋतिका राणा मगर, हरियो सर
यस श्री महेन्द्र माध्यमिक विद्यालयमा भएको निर्वाचनमा म स्कुल भाइस क्याप्टेनमा विजेता हुन सफल भएको छु। मलाई भोट दिएर जिताउनु हुने सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो सर्वप्रथम त यहाँ यस विद्यालयको स्कुल क्याप्टेन पदमा निर्वाचित गराइदिनु हुने सम्पूर्ण शिक्षकवर्ग, विद्यालय प्रशासन र विशेष गरी त आफ्नो अमूल्य मत मलाई दिएर विजयी गराइदिनु हुने सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। चण्डीराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो सामाजिक विषय अन्तर्गत परियोजना कार्यलाई व्यवहारत सम्पादन गर्नका लागि आयोजना गरेको यो निर्वाचन कार्यक्रम विधिवत रूपमा आज सम्पन्न भइसकेको छ र उक्त निर्वाचनबाट औपचारिक रूपमा आफूलाई समावेश गर्दै उम्मेदवारका रूपमा प्रस्तुत गरेर विजय हासिल गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु।